साथीहरू नमस्कार। आज हामी तपाईँहरूलाई चाहिँ अर्ग्यानिक तरकारी बनाएर देखाइरहेका छौँ र आज गाउँबाट आएको स्पेसल अर्ग्यानिक तरकारी हामी रुममा बनाएर चाहिँ खान लागिरहेछौँ होइन। अब यसलाई चाहिँ हामीले एकदम पकाउनु पनि अर्ग्यानिक तरिकाले नै पकाउने भन्ने विचार गरेका छौँ र हाम्रो यहाँ कुकम्यानले चाहिँ बनाउने तयारी गरिरहनु भएको छ। यो तरकारीहरू काटकुट यताउति रेडी गरिदिनुहुन्छ र हजुरहरूलाई पनि स्वागत छ, आउनुहोस् होइन। मिठो मसिनो जे जस्तो भए पनि बाँडेर खानुपर्छ सबैजना सँगै बसेर। तरकारी चाहिँ हामीले पखालेर रेडी गऱ्यौँ। अब किचनतिर हामी लाग्छौँ। ग्यास बालियो। अब यसमा कुकर बसालिन्छ। थोरै तेल राखौँ, तेल चाहिँ कमै खानुपर्छ। रातो खुर्सानी पड्कायौँ, मेथी पड्कायौँ। यसलाई रातो हुने गरी भुटौँ। अब हाम्रो रेडी गरेको तरकारीलाई काटेर तयारी गरेको तरकारीलाई राख्छौँ। राम्रोसँग यसलाई भुटिसकेपछि तेलमा मिक्स गरिसकेपछि अब हामीले मसलाहरू राख्छौँ। बेसार, नुन र आवश्यकता अनुसार मसला पनि राख्नु सकिन्छ। यसमा हजुरहरूलाई अझै पिरो थप्नु मन लाग्यो भने ठुलो खुर्सानी थोरै राखिदिनु भयो भने झनै टेस्टी हुन्छ। अब यसमा अदुवा लसुनको पेस्ट मिसाएर फेरि एकचोटि दिनु। अन्तत अब यसलाई राम्रोसँग चलाइसकेपछि हामीले सानो ग्यास बनाएर थोरै पानी राखेर यसलाई सिटी लगाइदियो भने राम्रो हुन्छ। किनकि यो चाहिँ गाउँबाट आएको हाम्रो अर्ग्यानिक तरुल हो। यसलाई चाहिँ जति राम्रोसँग पाक्यो त्यति राम्रो स्वाद लिन सकिन्छ। अब 10 देखि 15 मिनटपछि पाक्यो हाम्रो तरकारी।